नमस्ते आज चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 लागू भएको मिति 2079 कार्तिक 1 गते पूर्व पर्व जुन पनि चालू पुँजी कर्जा डिस्बर्स भएको छ त्यसलाई चाहिँ पहिलो पटक पुनरावलोकन वा नवीकरण गर्दाखेरि फ्लक्चुएटिङ र पर्मानेन्ट वर्किङ क्यापिटलमा के गर्नु पर्यो भन्दाखेरि मिलान गर्नु पर्यो र त्यो मिलान गर्दाखेरि के कुरा चाहिँ मानिने छैन भन्दाखेरि कर्जा वर्गीकरण तथा कर्जा नोक्सानी व्यवस्थाको प्रयोजनको लागि यो पुनर्तालिका र पुनर्संरचनालाई चाहिँ कन्सिडर गरिने छैन. अब दोस्रो कुरा के भनेको छ भन्दाखेरि मिति 2079 कार्तिक 1 गते पूर्व पर्व भएका चालु पुँजीहरूलाई पहिलो पटक पुनरावलोकन वा नवीकरण गर्नुपर्दा कर्जा सीमाभन्दा बढी कर्जा प्रवाह भएको अवस्थामा त्यो कर्जालाई हामी पर्मानेन्ट वर्किङ क्यापिटल कन्सिडर गर्नुपर्ने छ. आवधिक कर्जा भन्छ त्यसलाई होइन. र त्यसलाई 2082 असार मसान्तसम्म अर्धवार्षिक रूपमा भुक्तानी गरेर त्यो पुरैको पुरै पर्मानेन्ट वर्किङ क्यापिटललाई जुन 2079 कार्तिक 1 भन्दा पहिला नै डिस्बर्स भएको छ त्यसलाई हामीले के गर्नु पर्यो भुक्तानी गरेर निल गर्नुपर्ने हुन्छ. अब यसरी गरिएको कर्जा समायोजनलाई कर्जा वर्गीकरण तथा कर्जा नोक्सानी व्यवस्थाको प्रयोजनको लागि पुनर्तालिका र पुनर्संरचना मानिने छैन. भन्नाले नोक्सानी व्यवस्था र कर्जा वर्गीकरण प्रयोजनको लागि पुनर्तालिका र पुनर्संरचना पनि मानिने छैन. यसरी नै कर्जाको अवधि भुक्तानी तालिका तथा किस्ता रकम परिवर्तन पनि गर्न पाइने छैन. र यदि यस्तो किसिमको आवधिक कर्जा समय अगाडि नै चुक्ता गर्न चाहेमा त्यसमा पनि प्रिपेमेन्ट चार्ज चाहिँ के गर्न मिलेन भन्दाखेरि ब्याङ्कले चार्ज गर्न पाएन. अब चाहिँ जुन पर्मानेन्ट वर्किङ क्यापिटल एक्सिडिङ रूपमा छ त्यसलाई चाहिँ 2082 कसरी समाप्त गर्ने त पहिलो 6 महिनामा 2080 असारमा चाहिँ 10%, त्यसै नै 80 पुस मसान्तसम्म 20%, त्यसपछि 81 असार मसान्तमा 20 अनि 81 पुस मसान्तमा 20 र 82 असार मसान्तमा 30% गरी 100% नै भुक्तानी गर्नुपर्ने हुन्छ. अब यसलाई मैले एक्सेलमा बुझाउन आँटेँ. यहाँ के छ भन्दाखेरि मानौँ हाम्रो फ्लक्चुएटिङ वर्किङ क्यापिटल लिमिट हाम्रो मानौँ 5 पुगेको थियो र अब हाम्रो 10 त्यसमा अझै लोन थियो. टोटल लोन 15 5 फ्लक्चुएटिङ भयो भने 10 के भयो पर्मानेन्ट है. अब यसलाई नै कन्सिडर गरेँ मैले. यो 10 चाहिँ के थियो भन्दाखेरि बिफोर 2079 कार्तिक 1 अन्तर्गतको रहेछ. अब यस्तो रहेपछि के भनेको छ भन्दाखेरि हामीले भर्खरै यहाँ पढ्यो कि 5 इन्स्टलमेन्टमा चाहिँ हामीले के गर्नु पर्यो 100% पे अप गर्नु पर्यो. अब यसलाई नै यहाँ हेर्दाखेरि 5 इन्स्टलमेन्टमा यो 10 पहिलो असार मसान्तमा 10% भनेको 1 भयो, त्यसै नै 20% 2 करोड 20% 2 करोड 20% 2 करोड र लास्टमा 30% भनेको 3 करोड. यसरी नै 2080 असारदेखि लिएर 2082 असारसम्म चाहिँ हाम्रो आउट स्ट्यान्डिङ के हुनु पर्यो भने निल हुनु पर्यो. यो कुरा चाहिँ भनेको छ. अब पहिलो कुरामा लगे. अब यदि यो 2079 कार्तिक 1 पछिको पर्मानेन्ट वर्किङ क्यापिटल छ भने त्यसमा के नियम छ भन्दाखेरि हाम्रो कुनै पनि वित्तीय संस्थाले यदि पर्मानेन्ट वर्किङ क्यापिटल निडको लागि 3-10 वर्षसम्मको आवधिक कृतिको कर्जा प्रदान गर्नुपर्दछ. भन्नाले के भयो भन्दाखेरि मानु अब आफ्टर कार्तिक 1 गते 2079 सालको हामीले लोन पाइरहेको छ पर्मानेन्ट वर्किङ क्यापिटल भने त्यसलाई ब्याङ्कले 3-10 वर्षसम्म के गर्न सक्नुहुन्छ रिपेमेन्ट टाइम दिन सक्छ. जसरी 3 वर्षमा 3 वर्ष गयो 10 वर्षमा चाहिँ 10 वर्षसम्म आयो. अब मानौ मैले एउटा इक्जाम्पल लिएँ. इक्जाम्पलमा इक्विटी इयरली इन्स्टलमेन्ट कन्सिडर गरेँ भने मानौ लोन मेरो 5 करोडको छ, 3 वर्षको टाइम पिरियड रिपेमेन्ट गर्ने भने इक्विटीमा मैले इक्वल इन्स्टलमेन्ट लिएँ 3 5 करोडको 160 करोड 160 160 गरेर हाम्रो तेस्रो वर्षमा निल भयो. त्यसरी नै यदि हामीले 10 वर्षको ब्याङ्क यदि दिइरहेको छ र 5 करोडको लोन छ भने त्यसमा 50-50 लाख 10 वर्षसम्म के गर्नु पर्यो भने पे गर्दै जानु पर्यो र फाइनली 10 वर्षमा खत्तम हुन्छ हाम्रो यो लोन.